जो आज कौशाम्बी नगर जिल्ला कुमार भवन में दोसरो बार को दशाह मोको विपसना ध्यान शिविर आज छ दिन हुँदै चन्द्र अहिले यतिखेरको समय प्रतित्य समुद्र तालिम शिक्षा को समय भइरहेको हुनाले जो भगवानले उपदेश गर्नुभएको 84,000 धर्मस्कन्ध को आदर लिएर जो गुरु बन्देहरुको आदर लिएर अग्रमा पण्डित विमल बन्देजीको उपनिषद्लाई नै लिएर चक्रको आरबाट नै तालिम शिक्षा हुनेछ र अग्रमहा पण्डित विमल बन्देजीको शील समाधि प्रज्ञालाई शिरोर पर धारण गर्दै जो उहाँले लेख्नुभएका अलङ्कार छन् ती सबैलाई सबैले एक स्वरमा उच्चारण गरेर पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्का झिङ्गुन्छ उपादान कर्मले नाम रूप हुन्छ भुटबाट भ्युन्छ भ्युबाट भुटो सन्धि भइरहने हुँदैन झुटो कर्मले नाम रूप नाम रूपले कर्म सृष्टिकर्ता छैन स्वाभाविक धर्म मर्न नै जाँदैछ समय नठेर नमर्दे बिचमा ज्ञान लिएर दुई मूल दुई सच चार विभाग बाह्र अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल बीस आकार र यी अटारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु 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 र सबै नै सजिलै गरी बसेर जो धर्म श्रवण गर्न सक्नुहुनेछ र प्रतित्य समुद्वाद भनिएको योग्यहरू हो केलाई भनिन्छ अरे कारण कार्यलाई के भनिन्छ प्रतित्य समुद्वाद चक्र त्यसो भन्दा नम्बर एक कोठो चाहिँ कारण कोठो हो कि कार्य कोठो हो नम्बर दुई चाहिँ फेरि नम्बर तिन कोठो नम्बर चार कोठो त्यसो भने जम्मै कोठाबाट हेर्दा कति कोठा चार कोठामा पनि अरू हो कि कारण कार्य हो कारण कार्य त्यसो हुँदाखेरि अहिले मिलेको योगीहरूको शरीर होस् या यावत प्राणीहरूको शरीर होस् के सत्य हो दुःख सत्य के सत्य दुःख सत्य भनेको पनि आवश्यक हुने हो कि कारण गर्नाले कारण के सत्य गर्नाले तपाईँ हामीले के सत्य गरेर आएका रहेछन् समुदाय सत्य कारण गर्नाले नै अहिले अरू मिलेको हो कि दुःख मिलेको दुःख शरीर मिलेको छ भने अब यही दुःख शरीरबाट नै अरू खडा हुन्छ कि कारण खडा हुन्छ कारण खडा भयो भने के सत्य भयो समुदाय सत्य कारणले गर्दाखेरि फेरि अनागतमा गएर अरू मिल्ने हो कि दुःख मिल्ने हो दुःख सत्य फेरि मिल्छ कि मिल्दैन त्यसो हुँदा सत्यबाट हेर्ने हो भने पनि समुदाय सत्य दुःख सत्य समुदाय सत्य दुःख सत्य भनेर यसरी दुई सत्यले पनि घुमेर आइयो कि आइएन अनि यिनै दुई सत्यमा पनि हेर्ने भने जो अविद्या भनेको पनि अरू हो कि समुदाय सत्य हो तडहा भन्ने पनि अरू हो कि समुदाय सत्य यिनी दुई मूल भनेका नै अरू हुन् कि कारण सत्य हुन् केमा घुमाउने कारण सत्य हुन् जन्म मृत्युमा केमा घुमाउने जन्म मृत्युमा घुमाउने कारण सत्य अरू छन् कि दुईवटा मात्रै छन् दुईवटा भएका यी जो अविद्या र तृष्णा यिनी यावत प्राणीहरूका अरू हुन् कि मूल जरा हुन् केमा घुमाउने मूलजरा जन्म मृत्युमा घुमाउने मूलजरा नबिर्सिनुहोस् नि यिनलाई चाहिँ अब आजदेखिबाट उपरान्त तपाईँ हामीले यिनलाई बिर्सेर हुन्न बुझ्नुभयो नमरुन्जेलसम्म बिर्सेर हुन्न मर्ने अवस्थामा पनि यिनलाई
वर्ष नौन्ना इनले महा दुख में पुर्याउँछन् दुख संसार में पुर्याउने इन दुईटा हुन् इनलाई हृदय में लिएर नबस्नु इनलाई हृदय में साथी बनाएर बस्यो भने तपाई हामीलाई कहिले पनि शांति सुख मिल्दैन मिल्छ होला त्यही भएर इनले खाली दुख मात्रै दिन्छन् 31 भवन में जहीं पुर्याओस् सुख छ कि दुख मात्रै छ दुख हो भनेर सही दुखलाई दुख हो भनेर जान्न नसक्दाखेरि तपाई हामीले इनलाई आफ्नै साथी हो आफ्नै मित्र हो भनेर तपाई हामीले अँगालेर आयौं कि आएनौं त्यही भएर यिनी चाहिँ महाठूला शत्रु हुन् सबसे भन्दा ठूला शत्रु भने पनि हुन्छ त्यही भएर यहाँ बीचमा रात अक्षरले लेखेको कुनै जग्गामा अलिक अन्तराय छ भय छ भने रात अक्षरले लेख्छन् नि लेख्छन् कि लेख्दैनन् रात अक्षरले किन लेखेका भन्दा अन्तराय हुन्छ भयहरू हुन्छ आन्धे सिधी रिठा भा भनेर लेख्छ कि लेख्दैन अरूले लेख्छ कि रातो अक्षरले लेख्छ त्यही भएर यहाँ प्रतित्य समुत्पादमा पनि यो अविद्या र तनालाई रातो अक्षरले लेखिएको धिठा भा नभवा ढोका पिमे टया हो डे अबैजाले नभवाको ढोका पिमे तन्नाले नभए ढोका पिमे अरे जमलो तो धिठाया मे आन्धे सिधे अरे के हो यति त बुझ्न पर्यो कि परेन त्यसो हुँदाखेरि जन्म मृत्युमा यावत प्राणीहरूलाई यसरी जन्म मृत्युमा जन्म दिँदै मार्दै जन्म दिँदै मार्दै जन्म दिँदै मार्दै घुमाएका अरूले हुन् कि दुई मूल्य हुन् दुई मूल त्यसो हुँदा यी दुई मूल भनेका पनि अरू हुन् कि समुदाय सत्य समुदाय यी दुई मूल अरू हो कि कारण सत्य हुन् कारण सत्य त्यस्तै कारणमा चार कारणबाट हेर्ने भने जो कारण विभाग कति प्रकारका छन् भन्दा दुई प्रकारका कारण विभागमा कति प्रकारका कार्य विभागमा कति प्रकारका या कारण अतीतमा पनि कारण अहिले 55मा पनि कारण दुईटा भयो कि भएनन् अहिले मिलेको पनि अरू हो कि कार्य हो पछि मिल्ने पनि अरू हो कि कार्य हो त्यसरी कार्य दुईटा यसरी जम्मै कारण कार्य कारण कार्यले तपाईँ हामीहरू घुमेर आएका हुँ भने अङ्गबाट हेर्दा कति अङ्ग 12 अङ्ग के हुन् भन्नुहोस् त कम भव जाति जरा मरण जम्मै अङ्गबाट हेर्दाखेरि 12 अङ्ग छन् कति अङ्ग छन् 12 अङ्ग छन् भने नम्बर 3 कोठामा भएका 3 अङ्ग चाहिँ के सत्य हुन् समुदाय सत्य के सत्य यी समुदाय सत्य कारण हुन् कि कार्य हुन् कारण सत्य त्यसो हुँदा जो तपाईँ हामीले गरेर आएका अङ्ग चाहिँ कति अङ्ग हुन् दुई अङ्ग कति गरेर आए दुई अङ्ग भनेका अरू हुन् कि समुदाय सत्य हुन् कहिले गरेर आएका हुन् अतीतमा गरेर आएको हुँदाखेरि कारण भन्ने कि कार्य भन्ने कारण दुई अङ्ग गर्नाले अहिले मिलेको फेरि कति अङ्ग हो 5 अङ्ग के हुन् हुइँड नाम रू सलायतन पस वेदन हुइँड नाम रू सलायतन पस वेदन भनेपछि सुख सत्य हो कि दुःख सत्य दुःख सत्य कारण हो कि कार्य हो कार्यमा अहिले कति अङ्ग हुन् आफसेप मिलेको हो कि दुई अङ्ग कारण गर्नाले दुई अङ्ग कारण गर्नाले अहिले 5 अङ्ग कार्य मिलेको छ भने अनागतमा गएर फेरि तपाईँ हामीमा कति अङ्ग लिनुपर्छ दुई अङ्ग कति अङ्ग अनागतमा मिल्ने दुई अङ्ग जाति जरा मरण भन्ने के सत्य हो समुद दुःख सत्य कारण हो कि कार्य हो कार्य दुःख सत्य दुई अङ्ग आफसेप हुने हो कि कारण गर्नाले त्यसो भने तपाईँ हामीले गरिने कारण कति प्रकारका हुन् 3 प्रकारका कहिले गरिन्छ 55मा कहिले गरिन्छ 55मा गरिने यी 3 प्रकारका अङ्गले गर्दाखेरि अनागतमा गएर दुई अङ्गको दुःख शरीर लिन पर्छ कि पर्दैन
त्यसो हुँदा जम्मै अङ्गबाट हेर्दा कति अङ्ग छन्? बाह्र अङ्ग। कति अङ्ग? बाह्र अङ्ग भए चाहिँ मौलिक अर्थ, मौलिक अर्थ भनेको त बुझ्नुभयो, यिनको केलाई भनिन्छ? रहस्यलाई मौलिक अर्थ भनिन्छ भने त्यस्तै सन्धिबाट हेर्दा कति सन्धि? तिन सन्धि के हुन्? करल विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कम भव र जाति एक सन्धि। जम्मै सन्धिबाट हेर्दा तिन सन्धि, कति सन्धि? अनि हेतुबाट हेर्दाखेरि केलाई भनिन्छ? तणहा र अविद्या। तणहा र अविद्या अतीतमा गरेर आएको अरू हो कि संस्कार हो? हो, यो संस्कार अतीतमा गरेर आएको हुनाले त्यसलाई संस्कार भनिन्छ। के भनिन्छ? संस्कार। किन भन्दाखेरि हो यो संस्कार चाहिँ के को आधारमा भएको भन्दा अविद्याको आधारमा। के को आधारमा? अविद्याको आधारमा संस्कार हुनाले अविद्या अरू भयो कि प्रमुख भयो? हो, यो अविद्या अतीतमा प्रमुख थियो भने अहिले फेरि पशुपन्नमा हेरौँ, तणहा प्रमुख हुन्छ। तणहा के हुन्छ? तणहा प्रमुख हुन्छ, पछि अर्को जन्म दिनेमा तणहा प्रमुख भइदिन्छ र जो अतीतमा गएर फेरि अरू लिनपर्छ कि जन्म लिनपर्छ? जन्म लिनपर्छ। त्यसो हुँदाखेरि अतीतमा अविद्या प्रमुख, अहिले वर्तमानमा तणहा प्रमुख भनेर यसरी बुझ्न पर्यो। र एक प्रकारले फेरि यो संस्कार अतीतमा गरेर आएको हुँदाखेरि संस्कार भनिन्छ भने अहिले गर्दै गरिएकालाई कर्म भनिन्छ। अतीतमा गरेर आएकालाई के भनिन्छ? संस्कार। अहिले गर्दै गरिएकालाई कर्म। हुन त एउटै अर्थ हो, संस्कार भन्नु कर्म भन्नु एउटै अर्थ हो। यहाँ चाहिँ चार कोटा हुँदाखेरि अतीतको विषयलाई बताउँदा संस्कारबाट बताउनु परेको, अहिले वर्तमानको विषयबाट बताउनु पर्दा कर्मलाई बताउनु परेको। त्यसकारण अहिले जम्मै सन्धिबाट हेर्दाखेरि तिन सन्धि, कति सन्धि? हेतुबाट हेर्दा कति हेतु? दुई हेतु। त्यस्तै वट्टबाट हेर्नु भने कति वट्ट? तिन वट्ट। के हुन्? क्लेश वट्ट, कम वट्ट, विपाक वट्ट। क्लेश वट्ट, कम वट्ट, विपाक वट्ट भनेर तिन वट्ट छन् भने क्लेश वट्टमा कति अङ्ग? तिन अङ्ग। के हुन्? अविद्या, तणहा, उपादान। अविद्या, तणहा, उपादान भनेका के सत्य हुन्? समुदय सत्य हुन्। के सत्य हुन्? समुदय सत्य हुन् भने कारण हुन् कि कार्य हुन्? कारण सत्य। यिनी क्लेशवट्टमा कारण सत्य भयो भने जो क्लेशवट्टको आधारबाट हुने कमवट्टमा फेरि कति अङ्ग छन्? दुई अङ्ग। के हुन्? संकार र कम भव। संकार र कम भव पनि सत्यबाट हेर्ने नि के सत्य? समुदय सत्य। त्यस कारण हो यो कमवट्टका दुई अङ्ग समुदय सत्य के को आधारमा भएका हुन्? राख्थ्यौँ क्लेशको आधारमा। के को आधारमा? क्लेशको आधारबाट अरू भएको कर्म भएको। कर्म भएको भने अहिले जन्म त फेरि मिल्यो कि मिलेन? अरूले दिएको कि कर्मले दिएको? कर्म के को आधारमा भएको? क्लेशको आधारमा। के को आधारमा? अब क्लेशको आधारमा कर्म भयो भने अब जन्म त लिन पर्यो, पर्यो कि परेन? त्यसो भने जन्म लिनु नै अरू हो कि विपाक हो? विपाक वट्टमा त्यसो भने कति अङ्ग? आठ अङ्ग। के हुन्? विज्ञान, नाम, रूप, सलायतन, पश, वेदना, जाति, जरा मरण, उपपत्ति, भव। अहिले जम्मै विपाक वट्टका आठ अङ्ग। यिनी के सत्य हुन्? नम्बर दुई कोटामा भएका के सत्य हुन्? त्यसो भने अरू हो कि यो विपाक हो? अहिले चार कोठामा आठ अङ्ग छन् भने दुई कोठामा पाँच अङ्ग, दुई कोठामा पाँच अङ्ग। किन फरक भयो भन्नुहुन्छ भने यहाँ आठवटा बनाए, एउटो जाति जरा मरण। जाति भनेको जन्म लिनु हो, विज्ञान भनेको पनि जन्म लिनु नै हो। माताको गर्भवासमा भएको प्रतिसन्धि विज्ञान र अहिले वर्तमानमा भइरहेको विज्ञान त्यतिमै फरक छ। माताको गर्भवासमा सुरु भएको विज्ञानलाई प्रतिसन्धि विज्ञान भनिन्छ। अब विज्ञान माताको गर्भवासमा सुरु भयो भन्ने बित्तिकै जन्म भयो कि भएन? त्यसकारण जाति
जन्म लिनु जाति के हो विज्ञान भनेको नि जन्म लिनु अर्थ नै हो त्यस्तै जरा मरण भन्ने त बुढो हुनु रोगी हुनु हो भने त्यस्तै विज्ञानमा पनि अब नाम रूपलाई उपकार गर्छ नाम रूपले सलायतनलाई उपकार गर्छ सलायतनले फस्छ फस्छले वेदना भनेर हो यो अरू हो कि पञ्चखण्ड हो पञ्चखण्ड भन्नु नै अरू हो कि यो शरीर हो यो शरीर पनि दिन प्रतिदिन बुढो हुनेतिर गएको छ कि गएको छैन रोगी हुनेतिर मृत्यु हुनेतिर गएको छ कि गएको छैन त्यस कारण नम्बर चार कोठा बताएको जरा मरण र अहिले मिलेको शरीर के फरक छ एकै हो कि होइन त्यस कारण उपपत्ति भव भन्ने चाहिँ एउटा थपेर आयो उपपत्ति भव भनिएको जो उत्पत्ति भएकालाई भनिएको देवलोकमा देवताहरू अप्सराहरू उत्पत्ति हुन्छन् कुनै माताको गर्भमा गएर बसिराख्नु पर्दैन पर्छ त पर्दैन त्यस कारण उत्पत्ति हुने प्राणीहरू पनि छन् त्यसो हुँदाखेरि यो उपपत्ति भव भनेर एउटो फेरि थपिएर आएको र अहिले जम्मै वटबाट हेर्दा कति वट तिन वट भए चाहिँ कालबाट हेर्ने कति काल तिन काल के हुन् अतीत काल अहिले क्षण क्षणमा भइरहेको पशुपन पछि हुने अनागत काल जम्मै कालबाट हेर्दाखेरि तिन काल कति काल तिन काल भए चाहिँ आकारबाट हेर्ने कति आकार बिस आकारमा अहिले पशुपन्न कार्यमा कति आकार छन् पशुपन्न कार्यका पाँच आकार के हुन् राम्रो सलाह यत्न पस वेदना योगीहरू टाठे हुनुभएछ है अहिले त हो यसरी होस लगाएर सुन्दै जाने मनन गरेर सुन्दै जाने भने भन्तेजीले के प्रश्न गर्नुभएको भन्ने बित्तिकै उति बेलै उत्तर दिन सकिन्छ कि सकिँदैन उत्तर पनि सहीमा पनि आउँछ कि आउँदैन नभए त अप्पर जट सोधिदिने भने त उता तिन कोठो र चार कोठो भनिराखेको हुन्छ नि कहिलेकाहीँ र अहिले पशुपन्न कार्यमा पाँच आकार भए चाहिँ जो यी पशुपन्न कार्यका पाँच आकार आवश्यक भएको कि कारण गर्नाले त्यसो भने कारण कति आकार गरेर आइयो पाँच आकार कारण के हुन् अविद्या संकार तणहा उपादान भव अविद्या संकार तणा उपादान भव भन्ने कुन कोठामा हुन् एक कोठामा भएका यिनी पाँच आकार नै के सत्य हुन् समुदाय सत्य भने कारण हुन् कि कार्य हो कारण यिनी पाँच आकार गर्नाले अहिले अरू मिलेको कि कार्य मिलेको कार्यमा कति आकार मिलेका हो यी पाँच आकार के सत्य दुःख सत्य के सत्य दुःख सत्य त्यसरी अहिले नम्बर दुई कोठामा दुःख सत्य पाँच आकार मिलेको छ भने फेरि नम्बर तिन कोठामा अरू गरिने हो कि कारण गरिने हो कारणमा पनि आकारबाट हेर्दाखेरि कति आकार पाँच आकार के हुन् तणा उपादान भव अविद्या संखार तणा उपादान भव अविद्या संखार कुन कोठामा हुन् तिन कोठामा भए जति पाँच आकार के सत्य कारण सत्य हो कि कार्य सत्य कारण सत्य पाँच आकार अहिले वर्तमानमा गरियो भने अनागतमा गएर कति आकार लिनुपर्छ अनागत कार्यका पाँच आकार के हुन् नाम्रो सलायतन पस वेदना वैज्ञान नाम्रो सलायतन पस वेदना कुन कोठामा चार कोठामा भएका पाँच आकार के सत्य दुःख सत्य के सत्य त्यस्तै दुई कोठामा भएका पाँच आकार पनि के सत्य त्यसो भने पाँच कोठ नम्बर चार कोठो र नम्बर दुई कोठो मिल्छ कि मिल्दैन अनि कारणबाट हेर कार्यबाट हेर्ने भने पनि मिल्छ कि मिल्दैन मिल्छ त्यस्तै अतीतमा गरेर आएको जो अविद्या संकार तणा उपादान भव यिनी पाँच आकार र अतीतका पाँच आकार र अहिले पशुपन्नका तणा उपादान भव अविद्या संकार यिनी पाँच आकार मिल्छन् कि मिल्दैनन् के फरक भयो भन्दाखेरि अतीतमा अविद्या प्रमुख भएको थियो भने अहिले वर्तमानमा तणा प्रमुख त्यस्तै यहाँ संस्कार छ भने यहाँ उपादान छ तिन कोठामा त्यस्तै यहाँ तणा छ भने यहाँ भव छ यहाँ उपादान छ भने यहाँ अविद्या छ यता भव छ भने यहाँ संस्कार छ हुन त यिनै पाँच अङ्ग हो कि होइन
त्यही भएर तपाईँ हामीलाई पनि आकारबाट हेर्ने हो भने पाँच आकार, कोठाबाट हेर्दा जम्मै चार कोठा छन्। यी पाँच आकार र यिनी बिस आकार र यिनी चार कोठाका अरू हुन् कि कारण कार्य हुन्? कारण कार्य अनि अरू हुन् कि यहाँ समुदाय सत्य दुःख सत्य हुन्? अच्छा, यिनी समुदाय सत्य दुःख सत्य यिनी कारण कार्य प्रतित्य समुत्पाद भनेको नै कारण कार्यमा झेलिएकालाई प्रतित्य समुत्पाद भनिएको, बुझ्नुभयो होला नि? त्यसो हुँदा जम्मै आकारबाट हेर्दाखेरि कति आकार अरे? बिस आकार। र यी आतारीलाई मुकाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अब साधु त कतिखेप गर्नुहुन्छ पनि, अघि पनि गर्नुभएन, राम्रो नि? दिनभरि साधु साधु गरेर बस्ने नि राम्रो होइन त? तपाईँहरूलाई साधु साधु गरेर बस्नुहुन्छ कि ध्यान गरेर बस्नुहुन्छ भने के भन्नुहुन्छ? मान्छेले त्यही साधु साधु भन्नलाई पनि कति गाह्रो मानिराखेका छन्। मान्छन् कि मान्दैनन्? साधु भनेको के हो, केलाई साधु भन्छ? तपाईँ हामीले जानेर आएको चाहिँ दारू जट्टा लामा पालेकालाई साधु भन्नुहुन्छ, हो कि होइन? तपाईँ हामीले जानेर आएको त्यो हो नि, लामा दारू जट्टा पालेकालाई साधु भनिन्छ। ढोग नानी हो, बालक हो, ढोग्नुपर्छ। यहाँहरू त साधु हुनुहुन्छ नि, सानैदेखिबाट सिकाएर आएका थिए, त्यति नै बुझ्यौँ, त्यति नै जाने। र अहिले यता भगवान्को उपदेशबाट हेर्दाखेरि त साधु भनेको केलाई भन्छ भन्दा राम्रोलाई साधु भनिएको, राम्रोलाई के भनेको? राम्रो जतिलाई साधु भनिन्छ। जस्तै राम्रो काम गर्नुभएको छ त अहिले, त्यही भएर तपाईँहरूलाई साधु साधु, हो कि होइन? त्यही भएर दिनभरि साधु गरेर बस्न योग्य छ कि ध्यान भावना आचरण गरेर बस्न योग्य छ? दुइटै योग्य छ। साधु साधु गरेर बसेको छ भने त्यो पनि पुण्य हो नि, के हो? पुण्य हो, पुण्य मिल्छ, हो कि होइन? उता ध्यान भावना आचरण गरेर बसेको पनि पुण्य नै हो नि, त्यसले पनि पुण्य मिल्छ कि मिल्दैन? तर पुण्यमा पनि फरक भएर जान्छ नि। साधु साधु भनेको पुण्यले त अब तपाईँ हामीलाई असुगतिको जन्मसम्ममा पुर्याउँछ, हो, सुगतिको फल दिन्छ नि। जो निर्माणमा आचरण निर्माण जानको लागि आचरण गरेको छ भने त त्यो आचरणले निर्माणसम्म पुर्याएको हुँदाखेरि कति हो कति उत्तम पुण्य हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि। त्यसो हुँदाखेरि साधु साधु पनि गर्नु पर्यो नि, ध्यान भावना पनि आचरण गर्नु पर्यो, हो कि होइन? र जो प्रतित्य समुत्पाद चक्र अहिले एक फन्का त घुम्यो, र हिजो अस्तिदेखि उनीहरू भन्दै आएको पनि दृष्टिको बारेबाट, र दृष्टिबाट हेर्ने हो भने जम्मै तीन प्रकारका जो सत्काय दृष्टि, सस दृष्टि, उच्छे दृष्टि भनेर कति प्रकारका? तीन प्रकारका दृष्टि, म मेरो फलानु फलानी स्त्री पुरुष हात खुट्टा ज्यान टाउको भनेर लिने, यहाँ सत्वा प्राणी भनेर लिने, यो के दृष्टि हो? सत्काय दृष्टि। के दृष्टि? सत्काय दृष्टि। अरे म नभएकालाई म छ, मेरो नभएकालाई मेरो छ, छोरो मान्छे नभएकालाई छोरो मान्छे छ, स्त्री पुरुष नभएकालाई स्त्री पुरुष छ, सत्व प्राणी नभएकालाई सत्व प्राणी छ, हात खुट्टा ज्यान टाउको शरीर नभएकालाई हात खुट्टा ज्यान टाउको शरीर छ भनेर लिने अरूले हो कि सत्काय दृष्टिले हो? सत्काय दृष्टिले। सही देखाइदिएको हो कि गल्ती देखाइदिएको हो? त्यो गल्ती देखाइदिएकालाई गल्ती धारणा भएको भनिन्छ। के भएको? गल्ती धारणा भएकालाई नै त्यसलाई मिथ्या दृष्टि भएको भनिन्छ। के भनिन्छ? मिथ्या दृष्टि। त्यसो भने तपाईँ हामीहरू संवाद दृष्टिमा थियौँ कि मिथ्या दृष्टिमा थियौँ? मिथ्या दृष्टिमै थियौँ, हो कि होइन? त्यसो हुँदा हो, यो मिथ्या दृष्टिबाट हेर्ने हो भने त यावत प्राणीहरू कति हो कति जन्म मृत्युमा अनेकको दुःख भोग्दै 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 घुमेर आएका छन् कि आएका छैनन्? त्यसमध्येमा तपाईँ हामी पनि छौँ कि छैनौँ? त्यसो हुँदा अब पनि यही
दृष्टिकै आधारबाट चाहिँ तपाईहरु बाँचेको छ दृष्टिकै आधारबाट मृत्यु भएर गएको छ भने फेरि तपाई हामीलाई पनि अब अर्को आनन्द सुख अर्को जन्म मिल्न सक्छ मिल्न सक्छ त भगवानले त कति कति जरुरत छ यसलाई पहिले हटाउन दृष्टिलाई पहिले हटाउन एक देवताले पनि आएर प्रश्न गरेका छन् भगवानलाई सदिय वय दमत धन्य मानव मत के काम राग पहानाया सतो भिक्खु परिवजे अरे सतीय वय उमठ धन्य मानव मत के काम राग पहानाय सतो भिक्खु परिवजे हे भगवान जो हो सत्काय दृष्टि भन्नेलाई हटाउनु भन्दाखेरि अझ त्योभन्दा हटाउन जरुरत भइएको त मैले काम राखेको चाहिँ हटाउन जरुरत छ भगवान अरे अझ त्यसमा उपमाले पनि जस्तै कि अरे एउटो व्यक्तिमा शिरमा आगो लागिराखेको छ शिरमा आगो लागिराखेको छ तर त्यो आगो निभाउनु भन्दाखेरि जो मनमा उत्पत्ति हुने काम राखो भन्ने क्लेशलाई हटाउन जरुरत छ भगवान देवताले आएर भगवानलाई प्रश्न गरे कसले देवताले अनि त्यहाँबाट हे भगवान अरे जस्तै कि एउटा व्यक्तिको छातीमा भाला गरिराखेको छ त्यो भाला थुतेर आफू बस्नुभन्दा भित्र या मनमा हुने काम राग भन्ने क्लेशलाई हटाएर मृत्यु भएको त्यो झन् अझ राम्रो छ भगवान मैले त यसरी देख्छु भनेर भगवान्मा आएर बिन्ती चढाएका अनि भगवान्ले पनि भन्नुहुन्छ त्यसरी होइन जो टाउकामा आगो लाग्दैछ भने बरु आगो पछि निभाउनु आगो छातीमा भाला गर्दैछ भने त्यो भाला पछि थुत्नु अरे पछि थुत्नु पछि निकालेर फाल्नु जो टाउकामा लाग्दैहरूको आगो निभाउनुभन्दा छातीमा गरेको भालालाई थुत्नुभन्दा जो मनमा भइएका यी मिथ्या दृष्टि के हुन् मिथ्या दृष्टि आदि गरिएका राख्थ्यौँ सत्काया दृष्टि सस्व दृष्टि उच्च दृष्टि जति छन् यी नराम्रा यी दृष्टि जतिलाई चाहिँ पहिला हटाउन कोसिस गर्नु त्यही भएर सतीय उय ओमठ दलिया मानु मत्तके सक्काय दिट्टी पहानाय सत्तो भिक्खु परिवजे भगवान्ले अघि देउताले भन्दाखेरि चाहिँ काम राग पहानाय अहिले भगवान्ले चाहिँ सक्काय दिट्टी पहानाय सत्काय दृष्टिलाई हटाउनु जरुरत छ भनेर भगवान्ले त्यसरी उपदेश दिनुभएको भने अग्रमा पण्डित विमल भन्देजीका उपदेशमा पनि हेर्ने भने उपदेश पछि नै त्यहाँ काया दैठी हो फ्यौपा त्यहाँ काया दैठी फ्यौपा भनेर उपदेश पछि नै चक्रबाट भन्नुहुन्छ कि यहाँ जो धर्मदेशनाबाट भन्नुहुन्छ कि उहाँले खालि दैठी फ्यौटा यहाँ मात्रै हर गर्नुहुन्थ्यो त्यसो हुँदा तपाईँ हामीमा पनि दृष्टि कतिसम्म जरुरत छ भन्ने कुरा अहिले भगवान्को उपदेशमा सुन्दै जाँदा देवताले प्रश्न गरेकैमा आगो लागेर मराइ खाइएछ हात छातीमा भाँडा गरेर मराइ खाइएछ भने तपाईँ हामीहरू जन्मै पछि त्यसरी मराइ खान पर्छ कि पर्दैन पर्छ अरे तर जो आगो टाउकामा जल्दै गरेको आगोलाई निभाउनुभन्दा मनमा भएका यी नराम्रा दृष्टिहरूलाई हटाएर मरेर गइएको छ भने चाहिँ जन्मै पछि घुम्न परेन पर्यो त परेन त्यसकारण दृष्टि हटाउन जरुरत छ कि छैन पहिला एउटा कथामा भन्थेहरूले पनि भन्ने छ नि कथामा हेर्ने हो भने एउटा बस्तीमा अरे आमा बाउ छोरो तिनजना थिए अरे तिनजना त्यो घरमा थिए अनि उनीहरू चाहिँ यताको नदी किनारबाट उता अब तर्न पर्थ्यो तर्दाखेरि केमा तर्ने भन्दा किस्तीमा तर्ने पहिला अब के जहाजहरू थिएनन् नहुँदाखेरि अब पुलहरू नहुँदाखेरि त्यही समुद्रमा तर्दाखेरि अब किस्तीबाट तर्न पर्थ्यो अनि त्यहाँबाट उहाँहरूले व्यापार काम गर्थे आफ्नो ग्राममा निस्केका वस्तुहरू किस्तीमा डम्म चढाएर उता किनार लगेर बिक्री गर्थे अनि त्यहाँबाट एक दिन सबै सामान लोड बनाए किस्तीमा हाले
अनि हालेर चाहिँ अनि त्यहाँदेखि आफ्ना पतिलाई लो सामान जति लोड भए, अब झमकै रात पनि पर्छ, रात पर्यो भने निस्किन अप्ठ्यारो हुन्छ, अलिक उज्यालो छँदै निस्किन पर्छ छिटो छिटो भनेर लोड बनाइदिन् किस्ती भरि सामान हालिदिन्। अनि त्यहाँबाट आफ्ना पति जान्छु जान्छु गर्दा गर्दै झमकै रात पर्यो, अनि रात पर्यो अनि त्यहाँबाट हतार हतार अनि किस्तीमा चढ्यो। अनि त्यहाँबाट उनकी पत्नीले पनि होइन एक्लै त भयो हुनुहुन्दिनुहोस्, छोरालाई लिएर जानुहोस्, साथी पनि हुन्छ, यसो सघाइ पगाइ पनि हुन्छ भनेर छोरालाई फेरि हालिदिन्। बाउ छोरा भएर अनि किस्तीमा चढ्यो, किस्तीमा चढ्यो अनि त्यहाँबाट चाहिँ लु गयौँ है हामीहरू गयौँ भनेर चाहिँ त्यहाँबाट उनीहरू बाटो लागे। अनि त्यहाँबाट बाउ छोराले किस्ती चलाएका छन् चलाएका छन् चलाएका छन्, अब राति झमक्कै भइसक्यो। त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दै बिहान उज्यालो हुने समयमा, उज्यालो त भइसकेको छैन, बत्ती रिम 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 देखिन थाले। ए किनारमा आइपुग्न आँटेछ छोरा, अब किनारमा आइपुग्न आँटेछ भनेर अनि त्यहाँबाट जब छोरालाई ए छोरा जाँदा त्यहाँनिर यसो आगो सल्काएर लिएर आएछ त, यहाँ सुर्ती तान्न मन लाग्यो, के तान्न मन लाग्यो मान्छेलाई त्यो तलतले छोड्दैन नि, छोड्छ कसैलाई सुर्ती तान्ने, कसैलाई खैनी खाने, कसैलाई पान खाने त छ कि छैन? तर यहाँ त योगीहरूमा त छैन होला नि, दस दिनभरि त त्यो त्याग्न सक्नु पर्यो, पर्यो कि परेन? त्यहाँबाट दस दिनबाट उता त तपाईँहरूले जेसुकै गर्नुहोस् न, त्यो त अब मेरो अधीनमा त छैन, हो कि होइन? तर यहाँभित्र त अब दस दिनभरि त सलै सिगरेट पान सुर्ती हो इत्यादि यिनी नदिनु सेवन नगर्नु भनेर अस्ति नियममा पनि सुनाइएको छ कि सुनाइएको छैन? अनि त्यहाँबाट हल्ला नगर्नु, चाहिँदो शब्द मात्रै बोल्नु, बोले पार पनि आफ्नो नजिकमा भएका योगीहरू, ध्यान भावना आचरण गरेका आफू जस्तै योगीहरू छन्, उहाँहरूको समाधिमा भएको होला, एकाग्रता चित्त होला, भरे आफूले हल्ला खोर गरिदिनाले उहाँहरूको समाधि बिग्रिन जान्छ, बाधा पर्न जान्छ। त्यसरी समाधि बिग्रिन गयो, बाधा पर्न गयो भने त आफू कारण बनिन्छन्, ख्याल गर्नुहोस्। हो त्यसलाई भनिएको धर्म अन्तराय, के हो धर्म अन्तराय? हुन पुगिन्छ, आफू कारण बन्न पुग्यो भने आफूमा कुशल भयो कि अकुशल भयो? हेर्नुहोस् है अकुशल, यी विषयहरू अस्ति पनि मैले भने, त्यस कारण योगीहरूले चाहिँ धेरै ख्याल गरेर बस्नुपर्छ, पर्छ कि पर्दैन? बोल्न पाए भन्ने मन परि बोल्ने, हल्ला गर्ने, हुँदो नहुँदो बोल्न थाल्ने हो भने आफूलाई पनि, आफूलाई पनि अकुशल, पर अरूलाई पनि बाँधा। हेर्नुहोस् है कल्याण छ त छैन नि? त्यस कारण दस दिनसम्म आफूले सकेको नियमलाई आफूले पालन गर्न पर्यो कि परेन? र ती बुढा मान्छेलाई नि तल तल लागेछ नि त, अब सले सिक्रेट तानिराख्ने बानी होला, लु छोरा गएर आगो सल्काएर लिएन, बत्ती त ल्याइएनछ भन्दाखेरि छोराले पनि ल ल भन्दै जब किस्तीलाई नजिकमा पुरा भनेर अनि त्यहाँबाट छोरो उत्रेर गयो अर्को किस्तीबाट फालान्दै किनारबाट कटेर गयो। अनि त्यहाँबाट भरे यसो हेर्दाखेरि त ए भाउ यहाँ हेर्नुहोस् त, यो त हाम्रै जग्गा जस्तो छ त, यहाँ त भन् के भन्छ यो, रातभरि यत्रो किस्ती चलाएर आएको कहाँ आफ्नै जग्गा भन्छ फेरि? हो भाउ यसो हेर्नुहोस् न, यो त हाम्रै जग्गा जस्तो छ, यहाँ त नजिकमा आएर हेर्नुहोस् त। बुढा मान्छेले अलिक राम्रैसी थम्ब्याएर हेरे, अनि उता घरभित्रबाट पनि उनकी श्रीमती अब को आएछ भन्दै लालटिङ बोकेर निस्केर आइन्। निस्केर आउँदाखेरि त्यहाँबाट पतिले पनि अरे यो त मेरी घरकी पत्नी जस्ती छ त भन्छन्। के जस्ती अरे? घरकी पत्नी जस्ती छ त भनेर हेर्छन्, छक्कै परे। अनि त्यहाँबाट छोरा नि हो पिताजी आमा जस्तै हुनुहुन्छ उहाँ त, हेर्नुहोस् न ए मरा हो के त, मैले मात्रै त्यस्तो देखेको त, तैँले पनि त्यस्तै देखिस् क्या हो त, मैले त्यस्तै भरे। अनि उनकी श्रीमतीले ए यी बाउ छोरा के गरेका अझैसम्म यहाँ, रातभरि के गर्नुभयो, जानु भएन कि क्या हो भन्दा ए साँच्चै तेरी आमा रहेछ यहाँ त अरे, ए हो नि बाउ हाम्रै आमा हो, ला हामीहरू त अनि रातभरि किस्ती चलाएका थियौँ त, के भयो? ला छोरा तैँले रसी खोले नचस् क्यार, के खोले नस् अरे? रसी खोले नस् क्यार अरे। हेर्नुहोस् है ए पिताजी किस्ती बाँधेको रसी अनि मैले त खोल्न बिर्सेछु नि अरे, अब किस्तीलाई बाँधेको रसी खोल्न बिर्सेछन् बाउ छोरा, रातभरि दाबिलो चलाएर त गए कि गएनन्,
किस्ती अलिकति पनि चटपटाएन, आगे बढो त बढेन, किन नबढेको? रसी नखोल्नाले, के नखोल्नाले? रसी नखोल्नाले। ड्याडा दानी ए, हामीले त रसी खोल्न पो बिर्सेका रहेछौँ। थैय बाउछोराको बुद्धि, अरे आमा चाहिँ नि। त्यहाँबाट अनि आमा चाहिँ सराप्दै गाली गर्दैन, भित्र पसिन्। यो चाहिँ एउटा उपमा हो क्या। अब रसी नखोली किस्ती चलाएपछि उसको जग्गामा उसको टुङ्गामा ऊ पुग्न सके त सकेन, यो चाहिँ उपमा। त्यस्तै तपाईँ हामीमा पनि जो दृष्टि भन्नेलाई नहटाइकन तपाईँ हाम्रोमा भएको उद्देश्य अनुसार, तपाईँ हामीमा भएको लक्ष्य अनुसार जो निर्माण भन्नेमा तपाईँ हाम्रो पुग्न सकिन्छ? सकिँदैन नि। त्यस कारण अरू हटाउनु कि दृष्टि हटाउनु? दृष्टि, दृष्टि नहटाइकन जति नै आचरण गरेर बसौँ न, दसपल्ट नै ध्यान बसौँ, बिसपल्ट नै बसौँ, हो दुई महिना नै बसौँ, तिन महिना नै बसौँ, तब हामीहरू दृष्टि नै हटाएको छैन भने तब हामीहरू निर्माण पुग्न सकिन्छ? हो, त्यो किस्तीको रसी नखोलिकन चलाएर लिएर गए जस्तै हुन्छ। त्यस कारण दृष्टि हटाउन जरुरत छ कि छैन? र अहिले म मेरो फलानु फलानी सत्व प्राणी स्त्री पुरुष हात खुट्टा ज्यान टाउको भनेर दिने अरूले कि सत्कार दृष्टिले? त्यस्तै नित्य छ, बलियो छ, पक्को छ, दुर्बल छ, अजमरी छ भर अजमरी छ भनेर दिने अरूले हो कि सस दृष्टिले? सस दृष्टि अभ्याय हुन्थ्यो, सक्य हुन्थ्यो, ढुक्कै आनन्दै भनेर दिने अरूले कि उच्च दृष्टिले? त्यसो भने जम्मै कति प्रकारका? तिन प्रकारका दृष्टिमा अहिले तपाईँ हामीमा मिलेको अरू हो कि पञ्चखण्ड? पञ्चखण्ड के हुन्? भुइँ नाम रुख सलायतना पस्छ वेदना भनेर कुन कोठामा? दुई कोठामा भएका यिनी पञ्चखण्ड। कुनै म भन्ने हो, कुनै मेरो भन्ने छ, कुनै स्त्री पुरुष हो, कुनै सत्व प्राणी हो, अनि कुनै हात खुट्टा ज्ञान टाउको हो, के चाहिँ हो? पञ्चखण्ड के हो? पञ्चखण्ड हो भनेर, पञ्चखण्डमा विज्ञान नाम रु सलायतन पश्च वेदना भनेर यसरी पञ्चखण्ड हो भनेर जानिदिने बित्तिकै अरू हर्छ कि सत्काय दृष्टि हर्छ? सत्काय दृष्टि। त्यसो भने यो पञ्चखण्ड आफ्से भएर आएको हो, कुनै ईश्वरले बनाइदिएको हो, कुनै देवताले बनाइदिएका हुन्, कुनै भगवान्ले खडा गरिदिनु भएको हो, कुनै सृष्टिकर्ताले बनाएका हुन्? होइन। त्यसो भने केले गर्दा भएको? कारणले गर्दा भएको। केले गर्दा भएको? कारणमा हेर्ने हो भने अरू भेटिन्छ कि अविद्या र संखार? अविद्या र संखारमा अरू हो कि नजिकको कारण संस्कार हो? हो, यो नजिकको कारण संस्कार हो। विज्ञानको नजिकको कारण अरू हो कि संस्कार हो? संस्कारले केलाई उपकार गरिदिएको? होइनलाई उपकार गरिदिएको हो भनेर जान्दिने बित्तिकै त्यसो भने संस्कार भ्याइएर गएको हो कि या सकिएर गएको हो कि या उपकार गरिदिएर आएको? संस्कारले केलाई उपकार गरिदिएको? संस्कारले उपकार गरिदिएको हो भनेर जान्दिने हो भने के दृष्टि शुद्ध हुन्छ? संस्कारले उपकार गरिदिएको हो भनेर उच्छे दृष्टि शुद्ध हुन्छ। के दृष्टि शुद्ध हुन्छ? उच्छे दृष्टि। उपकार गरिदिएको हो भनेर जान्ने हो भने उच्छे दृष्टि शुद्ध, उपकार गरिदिएको हो भनेर जान्दिने हो भने किन? उपकार गरिदिएको हो भनेर जान्दिने बित्तिकै उता भ्याइयो सक्यो भन्ने आयो त, भ्याइयो सक्यो भनेर लिने अरूले कि उच्छे दृष्टिले? उच्छे दृष्टि। अहिले त उपकार गरिदिएको हो भनेर जान्दिने हो भने के दृष्टि हट्छ? उच्छे दृष्टि। के दृष्टि? उच्चे दृष्टि। त्यस कारण अतीतमा पनि जो अविद्या र संस्कार भन्ने नित्य थिए कि अनित्य थिए? नित्य हुन् कि अनित्य? नित्य हो भनेर लिने, दुर्बल हो भनेर लिने, पक्को छ भनेर लिने, अजमरी छ भनेर लिने अरू हो कि सस्य दृष्टि हो? र अतीतमा भइएको त जो अविद्या र संस्कार भन्ने पनि नित्य हो कि अनित्य? अनित्यलाई अनित्य हो भनेर जान्दिने भने के दृष्टि हट्छ? सस्य दृष्टि। के दृष्टि? सस्य दृष्टि।
अतीत में पनि म फलानो फलानी सत्व प्राणी होइन, अहिले पशुपन्नमा पनि म फलानो फलानी सत्व प्राणी होइन, अनागत में पनि म फलानो फलानी सत्व प्राणी होइन। सिर्फ के हो? पञ्चखण्ड हो। के हो? अतीत में पनि इनै पञ्चखण्ड, अहिले वर्तमान में मिलेको पनि इनै पञ्चखण्ड, पछि अनागत में मिलने पनि इनै पञ्चखण्ड। इनै पञ्चखण्ड मात्रै रहिछन् भनेर सही जान्दिने भने के दृष्टि हर्छ? सत्काय दृष्टि। के दृष्टि? अतीतमा त तपाईँ हामीहरू अजमरी थिएनौँ, नित्य थिएनौँ, सबै एक दिन मृत्यु भएर आउनु परेको थियो। सबै मृत्यु भएर आउनु परेको हो कि होइन? सबै मृत्यु हुन परेको थियो भने नित्य हो कि अनित्य हो? अनित्यलाई अनित्य हो भनेर जान्दिने बित्तिकै के दृष्टि हट्यो? सस दृष्टि। के दृष्टि? अतीतमा त नित्य थिएन, अजमरी थिएन भने अहिले चाहिँ नित्य छ, अजमरी छन्, क्षण क्षणमा एकनाश बिग्रेको छ कि बिग्रेको छैन? क्षण क्षणमा एकनाश देख्ने मन, सुन्ने मन, गन्धलाई जान्ने मन, रसलाई जान्ने मन, फर्वामा दुखेको पोलेको चिनाएकालाई जान्ने मन, सोचाइबाट भएर आएकालाई जान्ने मन, जति जति जे जे मन उत्पत्ति हुन्छन् त नित्य हो कि अनित्य? अनित्यलाई अनित्य हो भनेर जान्दिने हो भने के दृष्टि हट्छ? सस दृष्टि हट्छ। त्यस्तै अनागतमा पनि तपाईँ हामीहरू नित्य हुन्छौँ कि अनित्य नै हुन्छौँ? अनित्य नै। संसारमा यावत प्राणीहरू नित्य हुन् कि अनित्य हुन्? आफू पनि अनित्य, पर अरू पनि अनित्य, यावत प्राणी नै अनित्य हो भनेर जान्दिने बित्तिकै सस दृष्टि हट्छ। के हट्छ? सस दृष्टि। त्यस्तै अहिले यो शरीर मृत्यु भएर गयो, मृत्यु भयो गयो, तर फेरि अर्को जन्म हुँदैन कि अर्को जन्म फेरि हुन्छ? अर्को जन्म हुन्छ भन्नु नै अरू हो कि जाति हो? हो, त्यो जातिमा अर्को जन्म लिनु भन्ने जाति, जन्म लिन परो भन्ने बित्तिकै नयाँ शरीर जन्म लिने हो कि या यही पुरानो शरीर गएर जन्म लिने हो? नयाँ शरीर गएर जन्म लिने पनि होइन, पुरानो शरीर गएर जन्म लिने पनि होइन। यहाँ कुनै यहाँबाट आत्मा उडेर गएर अर्को शरीरमा प्रवेश भएर जन्म लिने पनि होइन। के हो त भन्दाखेरि यो शरीरबाट उपकार गरिदिएर अर्को शरीर खडा भएको, यदि यो नाम रूपले खडा गरिदिएको उता अर्को नाम रूप हो, त्यसलाई उपकार गरेको भनिन्छ। के भनिन्छ? अतीतमा पनि यसरी नै तपाईँ हामीहरू मृत्यु भएर आयौँ। अतीतमा अब के थियौँ? यो जन्मभन्दा अगाडि के जन्ममा थिम्थ्यौँ? पशुमा पो थियौँ कि या प्रेतमा पो थियौँ कि या असुरमा पो थियौँ कि या नरकमा पो थियौँ कि या चार अपायमा पो थियौँ कि या देवलोकमा पो थियौँ कि या ब्रह्मलोकमा पो थियौँ? कुन जन्ममा थिम्थ्यौँ? यहाँ यदि मनुष्यलोकमै पो थियौँ कि कुन जन्ममा थिम्थ्यौँ? तर एक न एक जन्ममा त तपाईँ हाम्रो जन्म थियौँ, जन्म भएको थियो। त्यो जन्म त मृत्यु भइयो कि भइएन? त्यो जन्म मृत्यु हुँदाखेरि त्यो शरीर अहिले यही शरीर हो त, अनि यो नयाँ शरीर पनि भएर आएको हो त? होइन, नयाँ शरीर अक्षतै भएको पनि होइन, त्यही पुरानो शरीर पनि अहिले आएको होइन, बुझ्नु भने। त्यसो भने के हो त भन्दाखेरि अतीतमा मृत्यु हुने समयमा भएको जो चुति चित्तले यहाँ नामरूपले फेरि यो नामरूप हुनलाई उपकार गरिदिएको, यो नामरूप हुनलाई हो, यो उपकार गरिदिएको हो भनेर जान्दिने बित्तिकै के दृष्टि हट्छ? के दृष्टि हट्छ? उच्च दृष्टि। त्यसकारण सही नै सही मुताबिक जान्यो भने बल्ल सत्काय दृष्टि, सस दृष्टि, उच्च दृष्टि भन्ने यी तीन प्रकारका दृष्टि हट्छन्, बुझ्नुभयो होला नि। अब अतीतमा तपाईँ हामीले गरेर आएको नामरूपको कारणले गर्दाखेरि अहिले अरू खडा भएको कि अहिले नामरूप खडा भएको? त्यही भएर मिलिन्द्र राजालाई, मिलिन्द्र राजाले नागसेनलाई प्रश्न गर्दाखेरि हे भन्थे, जो जन्म लिन्छ जन्म लिन्छ भन्छन्, के चाहिँ जन्म लिन्छ भन्थे? त्यहाँबाट अनि नागसेन भन्थेले पनि नामरूप जन्म लिन्छ। के जन्म लिन्छ? त्यसो भने अहिले जन्म लिएर आउने प्राणीहरू अरू हुन् कि नामरूप हुन्? हो, यो नामरूप चाहिँ आफसेप जन्म लिएर आएको हो कि कारणले जन्म लिएर आएको हो? त्यो कारणले गर्दाखेरि अहिले भएर आएको नामरूप। हिजो पनि मैले उपमा उपमेय दिएर भने, जस्तै कि एउटा उपमाले भनिदियो भने तपाईँहरूलाई सजिलो बुझ्ने उपमा, अब तपाईँहरू अब यहाँ अहिले
बैंकमा हुनु यहाँ थाईमा हुनुहुन्छ कोसम्बोमा हुनुहुन्छ र यहाँबाट अब आफू बसेको अब बर्मा देशमा यहाँ कोही टाउनजी होला कोही पिउने होला कोही भोगो होला ह आफ्नो आफ्नो अब बसस्थान त छ नि अब आफ्नो आफ्नो बसस्थान आफ्नो घर परिवार उहाँ रहिराखेका छन् भने अब यहाँबाट पैसा पठाउनुहुन्छ कि पठाउनुहुन्न त्यसो भने यहाँबाट पठाएका पैसा चाहिँ के पैसा हुन् के पैसा पठाउनुहुन्छ बाट पैसा हालिदिनुहुन्छ नि होइन त यहाँबाट हालिदिँदाखेरि बाट पैसा हाल्नुहुन्छ भने अब उहाँ बर्मामा आफ्नो घरमा पुग्दाखेरि यिनै बाट पैसा पुग्छन् के पैसा पुग्छन् उहाँ चार पैसा पुग्छन् यहाँ हालेको त बाट होइन त उहाँ पुग्दा चाहिँ के भए किन बाट नपुगेको अब आफ्नो देश र अब यहाँको देश त मिल्दैन मिल्छ त अब यहाँ बाट पैसा चलाउँछ भने बाट नै चलाउनु पर्यो नि अब बर्मामा चार पैसाको चलाउनु हुँदा चार पैसा चलाउनु पर्यो हो कि होइन बिचमा त अब त्यो पैसाको अदल बदल त हुन्छ कि हुँदैन बिचमा अब अदल बदल भएर चाहिँ जब उहाँ पुग्दाखेरि चाहिँ चार पैसा पुगेका हुन्छन् यहाँ हालिदिँदा त्यही बाट हालिदिएको हो कि होइन उहाँ पुग्दाखेरि चा त्यसो भने उहाँ पुगेको पैसा च्याटमा अब यहाँ तपाईँ हामीले नपठाइकन पनि उहाँ पुग्छ यहाँबाट पठाइदिएको कारणले गर्दा उहाँनिर च्याट पैसा पुगेको हो कि होइन त्यस्तै प्रकारले जो अतीतमा पनि तपाईँ हामीले कर्म त गरेका थियौँ यो शरीरले गरेको त होइन हो त अब कुन शरीरले गरेको थियो त्यो एक न एक प्रकारको शरीर त लिएका थियौँ हो त्यो शरीरले कर्म गरेका थियौँ र अहिले मनुष्यको शरीर मिलेको के को शरीर मनुष्यको शरीर त्यही शरीर आएको त होइन हो त यहाँबाट जस्तै तपाईँहरूले बाट हालिदिँदा त्यही बाट पुग्ने त होइन उहाँ हो त उहाँ पुग्दा के हुन्छ च्याट उहाँ हुँदा उहाँ पुग्दा च्याट हुन्छ भने त्यस्तै तपाईँ हामीमा पनि अतीतमा यही शरीर होइन एउटो न एउटो शरीर त थियो त्यो शरीरबाट गरिएको काया कर्म वचन कर्म मनोकर्म भने तीन प्रकारका कर्म हुन्छन् त्यही तीन प्रकारका कर्ममा अन्तिम कुन कर्मले फल दिएको हो त्यो फल दिँदाखेरि अहिले मनुष्य लोकको फल दियो कि दिएन दियो त्यसकारण हो यो उपमाले हो भन्ने बुझ्नु भयो होइन जस्तै कि अब फेरि अब भनौँ तपाईँहरूले आफ्नो आफ्नो घरमा अब यहाँबाट अब फन गर्नुहुन्छ के गरिन्छ फन गर्नुहुन्छ अब घरमा अब कोहीसँग बोल्न पर्यो भने पहिले यहाँबाट हेलो गर्न पर्नु परेन हेलो को हुनुहुन्छ पिताजी हो या माताजी हो या दिदी हो कि दाजु हो कि को हुनुहुन्छ बोलिन्छ पहिले भन्दाखेरि उहाँबाट पनि अँ हेलो अँ म हुँ नि को हुँ नि उहाँबाट पनि भन्छन् कि भन्दैनन् तर यहाँबाट हेलो गर्दाखेरिको त्यो हेलो भनेको शब्द उही पुग्छ कि पुग्दैन उही पुग्छ कि पुग्दैन पुग्ने भने कति लाग्छ होला पुग्ने भने कति समय दिनुपर्छ होला अब हावाजतमा आउने भने त मान्छेको अब उहाँबाट यहाँ आउनलाई धन्यै दुई ढाई घन्टा त तल्लो पनि लाग्ला लाग्छ कि लाग्दैन त्यसो भने यही शब्द उहाँ पुग्नको लागि यहाँ हलो गरेर बस्ने हो भने त दुई ढाई घन्टा त तल्लो फेर्न पर्यो नि पर्यो कि परेन तल्लो दुई ढाई घन्टा ठेरेर अनि त्यहाँबाट हलो भनिसकेर फेरि के बोल्ने अगाडि फेरि बोल्न पर्यो एक शब्द र फेरि दुई ढाई घन्टासम्म ठेर्न पर्यो यही शब्द गएको हो त होइन तर फेरि उहाँ पनि शब्द त सुन्छन् कि सुन्दैनन् हलो भन्दा हलो भनेको फेरि सुन्छन् कि सुन्दैन सुन्छन् भने उनीहरूले पनि यहाँबाट गएको शब्द सुनेका हुन् नि तर यही शब्द गएको चाहिँ होइन कारण त छ कि छैन कारण के भन्दा यहाँ बोल्ने कारण भयो नि त अब त वायरलेसमा कसरी कसरी जोइन गरेर गएको छ त्यो त म पनि जान्दिनँ नि होइन त यहाँ बोल्ने कारण त भएको छ नि भयो छैन त बोल्ने कारण यहाँ हुँदाखेरि उताबाट पनि सुन्ने भइरहेको हुन्छ नि त्यस कारण यहाँबाट शब्द गएको चाहिँ होइन शब्द गएको चाहिँ त्यस्तै यो शरीर पनि अतीतबाट आएको चाहिँ होइन उता नयाँ शरीर खडा भएको पनि होइन अतीतमा गरेर आएको कर्मको प्रभावले अहिले यो शरीर खडा भएको त्यस्तै यहाँ बोल्नको कारणले उता
सुन्ने शब्द हुन्छ। त्यसो हुँदाखेरि यो उपमाले नि बुझ्नुभयो होला नि कि बुझ्नु भएन? त्यही भएर अरू हट्छ कि सस्ता दृष्टि हट्छ, नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भनेर दिने अरू हो कि सस्ता दृष्टि? सस्ता दृष्टि। त्यही भएर पालीमा पनि एवं पटि सन्धि वैज्ञान पुरीमा भवतो भवन्तरम न सङ्कमति नहि पुरीमा भवतो परि आपने अभिजादि हेतु बिना उपजति। अरे अहिले जस्तै तपाईँ हामीमा मिलेको अरू हो कि वैज्ञान हो? हो यो वैज्ञान। वैज्ञान भन्ने माताको गर्भवासमा भएको प्रतिसन्धि विज्ञान। एवं प्रतिसन्धि वैज्ञान जो अहिले माताको गर्भवासमा भएको यो प्रतिसन्धि विज्ञान भन्ने नहि पुरी म भवतो परियापने पूर्व जन्मदेखि मलाई यहाँ यता अहिले सर्दै सर्दै गरेर आएको होइन अरे। नहि पुरी म भवतो परियापने अभिजाति हेतु ही बिना उपजति अभिजाति हेतु ही अरे। जो अविद्या आदि गरिएका यिनी संस्कार अविद्या आदि गरिएका हेतुको कारणले मात्रै अहिले जो प्रतिसन्धि विज्ञान भएको हो अरे। भन्यो भने संस्कारले विज्ञानलाई उपकार गरिदिएको हो, संस्कारलाई अविद्याले उपकार गरिदिएको हो। यसरी एकनाश उपकार गरिदिएको मात्रै छ, कुनै पछि लागेर आउने भन्ने छैन, छ त? त्यस कारण जम्मै हेतुबाट हेर्दाखेरि हेतुबाट भन्न भएछ, जो हेतुबाट उपकार गरिदिएको हुनाले अहिले मिलेको विज्ञान हो, अहिले मिलेको के हो? यसरी जानियो भने अरू हर्छ कि सस्ता दृष्टि हर्छ। अनि त्यसो हुँदा तपाईँ हामीमा पनि अरू हो कि सत्व प्राणी भन्ने हो कि या स्त्री पुरुष भन्ने हो कि या नामरूप हो? नामरूप हो भनेर नामरूपलाई सही मुताबिक जानिदिने हो भने के दृष्टि हट्छ? अनि हो यो नामरूप पनि नित्य हो कि अनित्य हो? अनित्यलाई अनित्य हो भनेर जानिदिने के दृष्टि हट्छ? सत्सद दृष्टि। अ यो अतीतको यो पञ्चखण्ड भन्ने पनि नित्य अनित्य भएर भ्याइएर सकिएर गएको होइन, अर्को नामरूप भन्नेलाई उपकार गरिदिएको हो भनेर जान्दिन भने के दृष्टि हट्छ? अहिलेको यो नामरूप भन्ने पनि भ्याइएर सकिएर जाने होइन, फेरि अर्को नामरूपलाई उपकार गरिदिन्छ भनेर जान्दिनु भने के दृष्टि हट्छ? उच्छेद दृष्टि। के दृष्टि? त्यसो हुँदा जम्मै दृष्टिबाट हेर्दा तिन प्रकारका, कति प्रकारका? तिन प्रकारका दृष्टि हटाउन जरुरत छ कि छैन? योगीहरूको ज्ञानमा अलिकति छर्लङ्ग भयो कि यहाँ अप्ठ्यारो भइरहेछ? छर्लङ्ग हुँदैछ? नभए त दृष्टिको बारे यहाँबाट भन्दै जाने हो भने त कतिपयमा कानमा ठेरी हालेर बस्न पाइन् त हुन्थ्यो भन्ने हुन्छ नि। दृष्टिको बारे यहाँ भन्न थाल्यो नि कतिपय झुल्ने झुलिराख्ने पनि हुन्छन्। किन? त्यति अब मनले इच्छा गर्दैन नि त दृष्टिको बारेमा भनेपछि। किन? अब आफूमा पनि त बुझ्न सक्ने ज्ञान कमजोर, त्यसैमा अब दृष्टिको बारे भनेपछि त अल्छी लाग्दो, अनि त्यहाँबाट चाहिँ अनि उल्न झुङ्न थाल् झुल्न थाल्छ, उल्न थाल्छ, टोलिन थाल्छ, अनि त्यहाँबाट घरि माथि हेर्ने, घरि उता हेर्ने, घरि कहाँ हेर्ने, अनि काम न काजमा त्यसै अनि हात पनि चलाएको छ, कता के गर्छ घरि कता के गर्छ हेर्नुहोस् है, एकछिन धार्जेले बस्दैन नि। किन? त्यो यता धर्मतिर मनन नै हुँदैन नि त, हुन्छ त? त्यही भएर जो दृष्टिको बारेबाट भन्यो भन्ने बित्तिकै धेरै कान पनि टाटा बनाएर सुन्नपर्छ, सही मनन गर्दै पनि सुन्दै जानुपर्छ, बल्ल दृष्टिको विषयलाई बुझ्न सकिन्छ। अनि दृष्टिको विषय बुझ्यो भने बल्ल हटाउन पनि सकिन्छ नि, नभए सकिएला? अनमत्तको संसारभरि यिनैको छापामा डुबेर आएका हुन् हो कि होइन? त्यस कारण र जो संयुक्त निकायमा आइएको जो आशी विश्वपमा सूत्र, के सूत्र? आशी विश्वपमा सूत्र देशनालाई भोलिदेखिबाट उपदेश गर्दै लिएर जान्छु। आज त समय पनि छैन र समय पुरा भएको हुनाले सबैले साधुकार गर्नुहोस्।